त्रिवेणी कैंपिंग वेलफेयर सोसाइटी द्वारा टिस्टा त्रासदी को पीड़ित परिवार सही क्षय क्षति को राम्ररी सर्वे गर्नुपर्ने मांग गर्दै ज्ञापन बुझाएको छ। केटीभी समाचार का सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. यसका साथै अन्य जीविका उपार्जनको विभिन्न विषय लिएर माग लिएर दार्जिलिङ जिल्लापाल समक्ष ज्ञापन पत्र बुझाइएको हो। आगामी एक हप्ताभित्र एनएसपिसी र अन्य निकायलाई बोलाएर एउटा न्यायसङ्गत समिति बनाउनु पर्ने पनि थप माग राखिएको छ। आफ्नो माग पूरा नगरे अनसन बस्न परेको खण्डमा अनसन पनि बस्ने संजोग गुप्ताले बताएका छन्। विशेष आज हामीले एडिएमसँग हामीले मिटिङ गऱ्यौँ है। मिटिङ हामी निकै हामी आधी घन्टासम्म हामी त्यहाँनिर हाम्रो एउटा गुड डिस्कसन भयो। डिस्कसन के भयो भन्दा त्रिवेणी क्याम्पिङको जुन चाहिँ त्रिवेणी पीडितहरू जुन चाहिँ 4 अक्टोबरमा जुन घटना भएको थियो त्यो घटना विषयहरू लिएर धेरै जानकारीहरू उहाँलाई धेरै मिसगाइड भएको रहेछ। त्यो हामीले जनायौँ, जनाउने कामहरू गऱ्यौँ र यो माक्रो लेभलसम्म नपुगिरहेछ र आज हामीले डिटेल्स लिखित रूपमा पनि हामीले दिएको थियौँ हाम्रो एसएनको तर्फबाट। दिएको कारण चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ लाइभलीहुडको कुरा छ र घाँस र बाँसोको कुरा छ। र घाँस र बाँसो के थियो भन्दाखेरि चाहिँ हामीले अलरेडी अगुवाई हामीले भन्दै आएको कुरो हो। जिटिएलाई हामीले जति पनि हामी त्यहाँ काम गर्थ्यौँ जिटिएलाई अलरेडी हामीले रेभिन्यू दिने गर्थ्यौँ, इयरली रेभिन्यू गर्दाखेरि चाहिँ हामीले जिटिएको चिफ एक्जिक्युटिभसम्म पनि हामीले लेटर बुझाएको थियौँ विगत दिनमा। र त्यसले गर्दाखेरि हामीले हाम्रो हामीले के पनि मागेको होइन, हामीलाई एउटा कमिटी राम्रोसँगले बनाइदिएर एनएसपिसीलाई बोलाएर त्रिवेणीबाट पनि बोलाएर डिएम अफिसबाट पनि बोलाएर जिटिएबाट पनि राखेर कमिटी बनाएर त्यहाँ सर्वे गरिदिए सर्वे गरिजाओस् है। सर्वे एकदम कानुनी तौरले गरिजाओस् जस जसको लस भएको छ त्यसको डाटाहरू निकालेर चाहिँ के लस भएको छ त्यो चाहिँ फुलफिल गरिदियोस् र कम्पनसेसन हामीले डिमान्ड गरेको थियौँ। त्यो सर्वे पनि राम्रोसँगले भएको छैन, सर्वे पनि अनदेखा भइरहेको छ र अहिलेसम्म हामीले पर्ख्यौँ र पर्खेर हामीले कराई चिच्याउँ जुलुस पनि निकाल्यौँ है, हरेक कुरो गऱ्यौँ। र अस्ति हामी अगवाई अस्ति हामीले एनएसपिसीमा गएर डेपुटेसन पनि दिएको थियौँ कि हामी 15 दिनको अल्टिमेटम दिन्छौँ, 15 दिन बादमा आफ्टर हामीले हाम्रो माग पुरा भएन भने हामी गणतन्त्रको एउटै हतियार हो हामी अनसन, हामी अनसन बस्नु पनि रेडी छौँ। र अनसन चाहिँ पार्टीगत हिसाबमा होइन, यो हाम्रो नन पोलिटिकल होइन, कुनै मुद्दाको यो हाम्रो अनसन होइन, यो अनसन भनेको चाहिँ हाम्रो घाँस र बाँसको कुरो छ, लाइभलीहुडको कुरो छ यहाँनिर। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामी अनसन बस्छौँ भनेर एनएसपिसीलाई पनि अगए हामीले 15 दिनको अल्टिमेटम दिएको छौँ। र आज हामी डिएमसँग वार्तालाप मिटिङ थियो, हाम्रो आधी घन्टाभन्दा बेसी चर्चा भयो। चर्चा भन्दाखेरि धेरै कुरो जानकारी नभएकोले गर्दाखेरि उहाँले धेरै कुरो बुझ्नुभयो, बुझेर सबै डकुमेन्ट्सहरू उहाँले हाम्रोबाट लिनुभयो र डिजास्टर म्यानेजमेन्टको म्यानेजमेन्टको डिपार्टमेन्टको म्याडमहरूलाई बोलाएर पनि यसको डल्लै तपाईँको के गर्नुपर्ने फर्दर यो रिपोर्टहरू डिजास्टर म्यानेजमेन्टलाई मागेको छ। र अहिले डिएम म्याडम कलकत्तामा हुनुहुन्छ रिभ्यू मिटिङमा, त्यसले गर्दा भोलि आउनुहुन्छ भन्दै थियो। भोलि आएर चाहिँ एडिएम सिधै हाम्रो मुद्दामाथि चाहिँ यो कुरा राख्ने भएको छ। र हामी अगुवाई हाम्रो त्रिवेणी क्याम्पिङ वेलफेयर एसोसिएसनको तर्फबाट हामीले के भनेको छौँ भन्दाखेरि यो आउने हप्तामा चाहिँ एनएसपिसीलाई झट्टै बोलाएर हामीसँग मिटिङ राखिदिनुहोस्, एउटा कमिटी बनाइदिनुहोस् भन्दाखेरि एडिएम सरले पनि भन्नुभएको छ भोलि डिएम म्याडमसँग बात गरेर चाहिँ त्यहाँदेखि आफ्टर म मिटिङको डिसाइड गर्छु भनेछ। र त्यसपछि यो मिटिङ बादमा के हुन्छ हामी हेर्नेछौँ। र घाँस र बाँसको कुरो छ, यदि भएन भने हामी एनएसपिसी गेट हेरौँ, गर्ने पर्ने कि गर्नुपर्ने कि घर लौरे गएर हामी 300-350 फ्यामिलीको यहाँ कुरा छ र घाँस र बाँसको कुरा छ र हामी अनसन बस्नुपर्ने यो हामीले यो एक हप्ताभित्रमा हामी तय गर्नेछौँ। र आज हामी ज्ञापन चढायौँ हाम्रो सबै कुरो त्रिवेणीको दोकान विषय लिएर राफ्टिङ जो चलाउँथ्यो राफ्टिङ विषयहरू लिएर अनि हामीले क्याम्पिङको जति पनि थियो प्रब्लमहरू
त्यो विषय लिएर हामीले आज एकदमै खुल्ला खुल्ला एउटा हाम्रो मिटिङ वार्तालाप भयो र यसको फलाफल पनि मलाई लाग्छ चाँडैभन्दा चाँडै नै हुन्छ भन्ने मलाई आशा हामीले राखेको छौँ त्रिवेणी परिवारले भन्ने म तपाईँहरूलाई सोसियल मिडियामा यही जनाउन चाहन्छु।